वेलकम टु स्मार्ट जीके स्मार्ट जीकेमा तपाईँहरू सबैलाई स्वागत छ आज दुई हजार सत्र साल श्रण महिनाको सत्ताइस गते नेपाल राष्ट्र ब्याङ्क लेभल फोर तयारी अन्तर्गत सेट थर्टी लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठ झा र यसमा दसवटा जेनरल नलेज एमसिकहरू रहेका छन् जसमध्येमा पहिलो प्रश्नमा रहेको छ द सिटी अफ म्युजिक भनेर कुन सहरलाई चिनिन्छ अप्सन सर रहेको छ ए लन्डन बी पेरिस सी भेनिस डी भिएना र यसको त रहेको छ भिएना भिएना सहरलाई चाहिँ द सिटी अफ म्युजिक भनेर चिनिन्छ दोस्रो प्रश्नमा रहेको छ तित्री डाँडा कुन जिल्लामा अवस्थित छ अप्सनसर रहेको छ ए रामेछाप बी दोलखा सी सिन्धुली डी ओखलढुङ्गा र यसको उत्तर रहेको छ रामेछाप रामेछाप रामे जिल्लामा अवस्थित डाँडा हो तित्री डाँडा तेस्रो प्रश्नमा रहेको छ पत्थरको मुद्राको विकास कुन सभ्यतामा भएको थियो छ रहेको छ ए सिन्धु घाँटीको सभ्यता बी मेसोपोटामियाको सभ्यता सी बेबुलोनियन सभ्यता डी मिश्रको सभ्यता र यसको त रहेको छ मेसोपोटामियाको सभ्यता पत्थरको मुद्राको विकास मेसोपोटामियाको सभ्यतामा भएको थियो चौथो प्रश्नमा रहेको छ निम्नमध्ये कान्तिपुरका मल्ल राजा को थिए छ रहेको छ ए सूर्य मल्ल बी महेन्द्र मल्ल सी सुवर्ण मल्ल डी जयप्रकाश मल्ल र यसको उत्तर रहेको छ सूर्य मल्ल सूर्य मल्ल चाहिँ कान्तिपुरका मल्ल राजा थिए तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सुवर्ण मल्ल चाहिँ कहाँको राजा थिए भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पाँचौँ प्रश्नमा रहेको छ पन्ध्रौँ योजनाले योजनाको अन्त्यसम्ममा कुल गृहस्थ उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ अप्सन रहेको छ ए आठ दशमलव आठ प्रतिशत बी नौ प्रतिशत सी नौ दशमलव आठ प्रतिशत डी दस प्रतिशत र यसको उत्तर रहेको छ नौ प्रतिशत पन्ध्र योजनाले योजनाको अन्त्यसम्ममा कुल गाह्र उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान नौ प्रतिशत पुर्याउने लक्ष्य लिएको छ यदि तपाईँहरू पनि अनलाइन क्लासेस लिन चाहनुहुन्छ भने स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् पिडिएफ नोट्स त्यस्तै मक इक्जाम पनि हुने गरेको छ लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जी अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अब लगाउँ छैटौँ प्रश्नतर्फ छैटौँ प्रश्नमा रहेको छ इन्टरनेसनल एभरेस्ट डे हरेक वर्ष कुन दिन मनाइन्छ अप्सनहरू रहेको छ ए उनातिस जनवरी बी उनातिस मे सी एकतिस जनवरी डी एकतिस मे र यसको उत्तर रहेको छ उनातिस मे उनातिस मे तारिकका दिन इन्टरनेसनल एभरेस्ट डे मनाइन्छ सा। सातौँ प्रश्नमा रहेको छ थोक कर्जा कारोबार गर्ने राष्ट्रिय स्तरको लघु वित्त वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्दछ अप्सन्समा रहेको छ ए छ करोड बी दस करोड सी दुई सय पचास करोड डी एक करोड र यसको उत्तर रहेको छ करोड आठौँ प्रश्नमा रहेको छ बयानब्बेौँ संस्करणको अस्क वार्डमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भएको थियो अप्सन्स रहेको छ ए जोकर बी ग्रिन बुक सी बोहेमियन रेप्सोडी डी प्यारासाइट र यसको उत्तर रहेको छ प्यारासाइट बयानब्बेौँ संस्करणको अस्क वार्डमा सर्वोत्कृष्ट चलचित्र प्यारासाइट घोषित भएको थियो नौ प्रश्न रहेको छ नेपालको संविधानको भाग उना तिसमा के सम्बन्धी व्यवस्था गरिएको छ अप्सन छ रहेको छ ए राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था बी सङ्कटकालीन अधिकार सी राजनीतिक दल सम्बन्धी व्यवस्था सी सरी डी सङ्क्रमणकालीन व्यवस्था र यसको उत्तर रहेको छ राजनीतिक दल सम्बन्धी व्यवस्था दसौँ तथा अन्तिम प्रश्नमा रहेको छ हार पर्चेज करारसँग सम्बन्धित वस्तु प्रयोग गर्ने व्यक्तिले त्यस्तो वस्तु रहेको ठाउँ र रह, त्यस्तो वस्तुबाट पाउने लाभ के कस्तो अवस्थामा रहेको छ त्यस सम्बन्धमा वस्तुको धनीले जानकारी मागेकोमा कति दिनभित्र त्यस सम्बन्धी विवरण निजलाई दिनुपर्नेछ अप्सन त रहेको छ ए सात दिन बी एक महिना सी छ महिना डी पन्ध्र दिन र यसको त रहेको छ पन्ध्र दिनभित्र हस् प्रश्न साथै आजको भिडियो हिँड टु हेर्न चाहन्छु जहाँ जात स्मार्ट कार्यक्रममा विभिन्न अन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नु होला हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जिकी अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्टर सेयर गरिदिनु होला धन्यवाद